विश्वमा 19 वटा राष्ट्र गुलाम भएन, गुलाम नभएका 19 वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। त्यो गुलामी नस्वीकार्ने, बरु ज्यानको बाजी राखेर लड्न तयार हुने, कसैले अलिकति धम्कायो भने लस्किएर लच्किएर दबेर गर्ने कि कसरी गर्ने, हाम्रो भूभाग मिचिया छ भने के गर्ने, यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु परेछ। त्यस कारण सरकारले लिम्बिया धुरा लिपुलेख समेतको भूभाग हाम्रो हो भने त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो। त्यसै गरी हामीले नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन, कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, लेपिएको कुरा हो। त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ। मेरो अनलाइन टिभी देशको मुहार, हाम्रो सिमानाको पनि टुङ्गो यति बेरै लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुण्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ, एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो, सांस्कृतिक अधोपतन, एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू, त्यस्तो मन परि लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने, अति असभ्य ढङ्गले बोलेपछि बल्ल अलिकति धित मरे जस्तो हुने, यो खालको सांस्कृतिक अधपतन। हाम्रो संस्कार हाम्रो संस्कृति कस्तो थियो हामी शास्त्रहरूमा हेर्न सक्छौँ। हाम्रा शास्त्रहरूले भन्छन् देवसभाहरूका चित्रण गरिया हुन्छ, देवसभाहरूमा बोल्दा कसरी बोल्छन् भने अब सम्बोधन गर्नु पर्यो भने हे ब्रह्माजी तपाईँ चतुर्मुखी हुनुहुन्छ, तपाईँको 8 वटा आँखा छन्, चारैतिर देख्नुभएको छ, सबै कुरा सुन्नुभएको छ, चार मुखले तपाईँ 4 वटा कुरा एकैचोटि भन्न सक्नुहुन्छ, यस्तो महान हुनुहुन्छ। हुन त चार मुख भएको कस्तो होला त्यो हेरिसक्नु होला र हुन त, तर पनि अब प्रशंसै गरेको सुनिन्छ है कहीँ पनि। मेरो विचारमा त अब चारतिर फर्किया टाउका चारतिर फर्किया मुख भएपछि त हेरिसक्नु त पक्कै नहोला, तैपनि प्रशंसा गरेर त्यस्तो भन्ने चलन छ, तपाईँ यति महान हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्ता ब्रह्माजीलाई म प्रणाम गर्दछु सम्बोधन गर्दछु भन्छ। त्यसपछि हे विष्णु, अनि उनको चाहिँ प्रशंसा गर्दै तपाईँलाई म सम्बोधन गर्न चाहन्छु, हे महादेव जटाधारी, त्यहाँ त थुप्रै कुराहरू होला नि तर पनि प्रशंसा गरेका छ, हे विषधर सर्पधारी महादेव यस्ता महान तपाईँ हुनुहुन्छ भनेर अनि सम्बोधन गरेर सुरु गर्ने, हे देवगण त्यसरी सुरु गर्छ। हाम्रोमा तर्क बहस गर्नु पर्यो भने तिमीबाट पहिले चाहिँ जङ्गिएर सुरु गर्छ मान्छेले, यो सांस्कृतिक अधपतनको कुरा हो। हामीले हाम्रो सांस्कृतिक पुनरुत्थान गर्न जरुरी छ, यो छिमेक सम्बन्ध दबेर हाम्रो सार्वभौम सत्ता हामीले एसर्ट गर्न नसकेर, हामीले आफ्नो स्वाधीनताको एसर्टिभ ढङ्गले प्रयोग गर्न नसकेर, हामी आफै हीन ग्रन्थिबाट अथवा कसैले अलिकति धम्कायो भने लस्किएर लच्किएर दबेर
गर्ने कि कसरी गर्ने, हाम्रो भूभाग मिचिया छ भने के गर्ने, यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु परेको छ। त्यस कारण सरकारले लिम्ब्याधुरा लिपुलेख समेतको भूभाग हाम्रो हो भने त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो। त्यसै गरी हामीले संविधान संशोधन गरेर अनुसूची 3 निशान छाप त्यस सम्बन्धमा अनुसूची 3 व्यवस्था भएको हुनाले संविधान संशोधन गरेर अनुसूची 3 संशोधन गरेर संविधानले देशको कुनै पनि कुरा नचिन्न हुँदैन, त्यस कारण देशको नक्सालाई पनि आधुनिक अहिलेको सही नक्सा चिन्नु पर्दछ। त्यस कारण अनुसूची 3 हामी संशोधन गर्छौँ, त्यो छिटै नै माननीयजीहरू समक्ष यस सदनमा पनि आइहाल्छ। प्रधानमन्त्रीहरूका बिच किन कुरा भएन भन्ने कुरा चाहिँ, प्रधानमन्त्रीहरूका बिचमा दैनन्दिन कुरा हुँदैन, दुईवटा देशका प्रधानमन्त्रीका बिचमा अलिक अगाडि कोरोना सुरु भइसकेपछि पनि अलिक अगाडि मेरो कुरा भएको थियो, तर अब सधैँ कुरा हुने कुरा भएन। कूटनीतिक च्यानलबाट सचिव स्तरमा कुरा हुने भन्ने हाम्रो तय थियो, त्यो तय भएको कुरा पर सरिराखेका छन्। त्यो एकैचोटि हामीले प्रधानमन्त्री तहमा मात्रै कुरा गर्ने भन्ने पनि हुँदैन, यो डिप्लोमेटिक लेभलमा कुरा गर्ने भन्दाखेरि विभिन्न तहमा उनीहरूका कुरा पनि सुन्दै हाम्रा पनि बताउँदै त्यसरी जाने चलन हुन्छ, र अनि अन्तिममा गाँठो फुकाउनु पर्दाखेरि प्रधानमन्त्रीहरू बस्छ। सुरु प्रधानमन्त्रीबाट गर्दैनन्, सुरु अरू तहबाट गर्छन् र अन्तिममा बिट मार्छन् प्रधानमन्त्रीबाट। हामीले त्यही विधि अप्नाएका छौँ। नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन, कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। विभिन्न आफ्ना ठाउँबाट जवाब र हामी सवाल जवाफमा फास्ट हुनपर्ने आवश्यकता पनि छैन, हामी हाम्रा काममा हाम्रा उद्देश्यमा सुदृढ छौँ, र हामीलाई कसैले यदि अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, लेपिएको कुरा हो, त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ, त्यो उपयुक्त होइन। एउटा राष्ट्रलाई र जुन राष्ट्र विश्वलाई थाहा छ, विश्वमा 19 राष्ट्र गुलाम भएनन्, गुलाम नभएका 19 राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल, त्यो गुलामी नस्वीकार्ने बरु ज्यानको बाजी राखेर लड्न तयार हुने, त्यो ब्रिटिसको प्रवेशलाई विशाल चीनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बमगोला थिएनन्, केही थिएनन्, खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु, अर्काको गौरवमाथि हमला बोल्नु, गौरव नचिन्नु, त्यस कुरालाई हामी सहँदैनौँ। संविधान जारी हुँदाखेरि कसैले कालो दिवस भनेको थियो भने भुल त्रुटि हो, त्यस्तो भन्नु हुँदैन थियो, तपाईँ हामीले नै गरेको भए पनि त्यो गलत काम हो। यत्रो लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका उपलब्धि र हामीले ल्याएको संविधान, त्यति बेलाको नाकाबन्दी गलत हो, त्यति बेला त्यो कालो दिवस भन्नु गलत हो, अहिले पनि कालो दिवस भन्नु आदि गलत हो। यो संविधान चाहिँ लोकतान्त्रिक संविधान हो, ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त हो, त्यसकारण कसैले बेठिक बुझ्यो र अर्घेलाई गर्यो भने त्यसको पछाडि त मुलुक कुद्न सक्दैन। त्यसकारण संविधान संशोधन हुन्छ, असंशोधनीय दस्तावेज होइन, तर औचित्य र आवश्यकताको आधारमा हुन्छ, यत्तिकै संविधान संशोधन भन्ने कुरा हुँदैन। संविधान संशोधन यसपल्ट गर्न परेको, हाम्रो भूभाग जो मिचिएको थियो त्यसलाई पनि फिर्ता गरेर हामीले नक्सा पारित गरेका छौँ, त्यो नक्सा हाम्रो लोगोमा हुनु पर्यो, हाम्रो पुस्तकमा हुनु पर्यो, हामीले केटाकेटीलाई पढाउने कुरामा हुनु पर्यो, त्यसका लागि
संविधानले त्यो नक्सा देशको नक्सा चिन्नु पर्यो र त्यसबाट निर्देशित हुनु पर्यो त्यससँग आबद्ध हुनु पर्यो यसर्थ संविधान संशोधन यस प्रयोजनका लागि यसपल्ट ल्याउने हो अरू कुराहरू यसमा मिसाइँदैन अरू कुरा कतिपय जायज कुराहरू छन् भने मर्का परेका कुरा छन् भने क्षेत्र जाति समुदाय कसैलाई पनि मर्का परेको कुरा छ भने यो सिँगै नेपालको संविधान हो सिँगै नेपालीहरूको संविधान हो त्यसकारण नेपालीहरूको हक हितका लागि यदि नेपालीहरू कोही कुनै प्रकारको हकबाट वञ्चित छन् कुनै प्रकारको अवसरबाट वञ्चित छन् कुनै प्रकारको अधिकारका कुनै पक्षमा वञ्चित छन् भने वा समानताका हक प्राप्त गर्नबाट वञ्चित छन् भने संविधान संशोधन गर्नुपर्छ त्यस्तो संविधान संशोधन हुन्छ तर त्यो उपयुक्त समयमा छलफल गरेर हामी यस ठाउँमा भनेर तर एउटा कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु त्यसो भनेर संविधान जारी हुनु कालो काम संविधान जारी भएको दिन कालो दिवस संविधान कालो दस्तावेज भन्ने कुरा गलत कुरा हो त्यसकारण यो एक जमानामा भनिएछ अब एउटा सेन्टिमेन्टमा जेसुकैमा भनिएछ भने पनि त्यसलाई अब चाहिँ छोड्नुपर्छ भन्ने मान्ने जीवमा मेरो आग्रह छ अब चाहिँ छोड्नुपर्छ यो यति साह्रो बैठक अभिव्यक्ति दिन मिल्दैन मैले पटक पटक भनेको छु म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न यो नकली अभिव्यक्ति होइन यो किताबका माछा नखाने खोलाका मात्रै खाने भने जस्तो होइन यो दिउँसो टमाटर नखाने राति लुकेर खाने भने जस्तो पनि होइन यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ अर्को मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई केही पनि मसँग छैन यही मन्त्री भएकोहरूले जे आउँछ त्यति मात्रै हो त्यो गएका दिन फेरि सिद्धियो एक वर्षपछि वृद्ध भत्ता आउँछ त्यो बाहेक जसको सम्पत्ति छैन एक वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ त्यति हो त्यो चाहिँ बुद्धि पुर्याइएछ समय पनि र ढुक्कै छ अरू जसको सम्पत्ति छैन भएको सम्पत्ति दान गरेको छ उसले के भ्रष्टाचार गर्छ किन गर्छ कसका लागि गर्छ त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन् थुप्रै मान्छे छन् गर्दैन र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला राख्छ कसैले कोही भ्रष्टाचार गर्न तयार छैन कोही भ्रष्टाचार गर्न मान्दैन अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारवाहीमा परिहाल्छ त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो केही भ्रष्ट हुन्छन् आम रूपमा नेपाली जनता इमान्दार जनता हो भ्रष्ट जनता होइन आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन् भ्रष्ट जनप्रतिनिधि होइन सबै जनप्रतिनिधि भ्रष्ट सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने बदनाम गर्न खोज्ने व्यापारिक सेना भयो भन्ने अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ म त्यो लगाउँदैछु आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो मैले सेनालाई भने के बिस्कुट किनिरहेँ त्यो पाउरोटी साउरोटी केक के हुन्छ त्यो आफै बनाऊ न त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ भइगयो नि त्योभन्दा पौष्टिक के हुन्छ ताजा खाने अनि कहिले बनाएको कहाँबाट ल्याएको कसले ओसारेको बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ तागतिलो पनि भएछ पौष्टिक बिस्कुट खान छोड आफैले बनाएको केक खान्छ अब व्यापारमा लाग्यो भन्ने
व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बसिया हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने, आफ्ना लागिको उत्पादन किन गर्न नहुने। अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। उहिले एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भने रहेछ। उनी तरेको ठाउँमा सानो खोलो रहेछ खुर्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्। अनि त्यो अनुभव चाहिँ उनले लेखेर छोडिदिए। त्यो त राम्रो कुरा हो, त्यो शास्त्र एकदम उपयोगी शास्त्र हो, त्यो ज्ञान भएको शास्त्र हो, अनुभव भएको शास्त्र हो, राम्रो शास्त्र हो। खोलो तर्दाखेरि नत्र जुत्ता भिज्छ, सुरुवाल भिज्छ अनि बर्बाद हुन्छ। त्यो हुन नदिनेका लागि उनले त लेखे। अलिक पछाडि पुल बन्यो, अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो, खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारी गरेर लगायो, सुरुवाल माथि सारो, त्यो त पर्नै थिएन। गाडी चल्यो, गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ यसो हेर्यो, खोलो आयो भनेपछि हतार पतार जुत्ता फुकाल्यो, यसको के काम हुन्छ। त्यस कारण शास्त्रलाई सन्दर्भ अनुसार बुझ्न जरुरी छ हामीले।